के अरे गर्दै 7 चोटि भयो भने त्यहाँबाट होइन 8 चोटि हेरेँ 9 चोटि हेरेँ अनि त्यहाँबाट के अरे 10 चोटि 9 चोटिको पालामा चाहिँ मैले अब सकेन मैले होइन अब सक्दो गर्छस् गर अब मेरो जिउँदो लास भएँ म भन्ने भयो उसले गरेको त्यो दिन गरेपछि बेलुका भयो र भोलिपल्ट पनि गरेको गर्छ रातभरि भनौँ न अब भोलिपल्ट उसले नछुटिन्जाल चाहिँ गर्नु कस्तो होला दबाई खाँदै गर्ने क्या हो पुरै उसको शरीर त नि एउटा कपडा थिएन अनि कपडा नभइसकेपछि अब मलाई त अब दाजु त कस्तो रहेछ भने मैले होइन के को मैले हङकङ तानेपछि त अब यस्तै गर्ने हो भन होइन आइज यहाँ भन नि त अनि अब म त आउँदिनँ भनेको त त्यहाँबाट त आउँदिनँ भने होइन अनि भनिसकेपछि त उसले त यतै तान्ने उतै तान्ने हो मलाई त अनि त्यहाँबाट दुईजनाको अब झगडा भयो अनि भइसकेपछि अब मलाई उसले पनि अब पिट्नु थालेपछि त म पनि किन यो गर्छु होइन अब ऊ त अक्लो छ तर म होची छु होइन तर पनि म उफ्रिएर भए पनि पिटेँ होइन अनि पिटिसकेपछि अझै झन् पुर्की तेरो बल ठुलो कि मेरो उयो गर भन्दै भन्दा मलाई त पिट्दै उयो पछाड्दै गर्नु थाल्यो अनि गरिसकेपछि मैले मेरोमा यहाँ एउटा मोबाइल छ है यो मोबाइलले मैले अनि अब के गर्नु त अब हानाहानु गर्दाखेरि उसले पनि हान्यो मैले पनि हानिसकेपछि चाहिँ यो मोबाइल मैले पनि अब हातमा केही भेटाएन पछि अब उसले पनि मलाई केही भेटाएन होइन अनि ड्याम हान्दाखेरि उसले पनि मलाई सक्दो हान्यो मैले पनि हानिसकेपछि मोबाइल यहाँ परेछ उसको तैँले मलाई जानी हानिस् अरे त थु भनेर अनुहारमा थुकेँ होइन मैले त पापी मलाई यस्तो गर्छस् भन्ने थाहा पाएको भए त म आउने पनि थिएन होइन यस्तो तँलाई यस्तो हुँदो रहेछ मेरो श्रीमानको अस्तित्वमै मेटाइस् तैँले भने मैले होइन भनिसकेपछि के भनिस् री भनेर दाँत पिटेर मलाई झन् अब होइन उसले त रिस बल गरिसकेपछि मलाई अब बिचमा म यस्तो ऊ त पसिहाल्यो म सकेन होइन सकेन पछि अनि म उसले अब सक्दो युज गरेपछि म रुएँ आँखाबाट आँसै झऱ्यो मेरो होइन किन रुको त भन्दै भन मलाई कसम मेरो श्रीमान अब मैले अरूसँग सुतेको थिएन तर आज तैँले मलाई यस्तो गरिस् होइन मैले के गर्नु अब म अब हेर मलाई नेपाल पठा म यहाँ त बस्दिनँ भने मैले होइन म नेपाल जान्छु म बस्दिनँ यहाँनिर आउँदिनँ म काम गर्दिनँ भन्न थालेँ होइन र पनि उसले त्यस्तो टिभी यस्तोमा थियो है टिभी हेर भन्छ त्यो चाहिँ रहेछ क्या अनि त्यो भन्छ हेर्दिन त यति बुढो भएर पनि तैँले लाज नभएको 20 वर्ष जेठो भएर पनि यस्तो फिल्म हेर्ने अनि मलाई गर्ने भने त त्यहाँबाट त हेर कान्छी ल अब तेरो मेरो बुढी भइस् त होइन अब म तँलाई यो गर्छु स्वीकार्छु भन्दै उसले त के अरे गर्दै 7 चोटि भयो भने त्यहाँबाट होइन 8 चोटि हेरेँ 9 चोटि हेरेँ अनि त्यहाँबाट 10 चोटि 9 चोटिको पालामा चाहिँ मैले अब सकेन मैले होइन अब सक्दो गर्छस् गर अब मेरो जिउँदो लास भएँ म भन्ने भयो उसले गरेको त्यो दिन गरेपछि बेलुका भयो र भोलिपल्ट पनि गरेको गर्छ रातभरि भनौँ न अब भोलिपल्ट उसले नछुटिन्जाल चाहिँ गर्नु कस्तो होला दबाई खाँदै गर्ने क्या हो अनि त्यहाँबाट दबाई खाँदै गरेपछि मैले सकेन त्यहाँबाट अनि मलाई बिहान 8 बजे मलाई काममा अब पारु भन्ने गुरुङ थियो है त्यो चाहिँ एजेन्सी अरे होइन भन्थ्यो अब होइन त्यो दिदीको घरमा पुर्याइदिनु भयो म दिदीको घरमा गएर बसेँ है अनि त्यहाँबाट दिदीको घरमा गएर बसिसकेपछि मैले उसलाई गरेँ होइन त्यहाँबाट के भनौँ भने दिदी यस्तो भयो नि मलाई भने मैले उसलाई सुनाएको नि त उसले त मतलबै गर्दैन हो त्यो कुरा त अनि त्यहाँबाट त तेरो साहु आउँदैछ 8 बजे छिटो तयार हु भनौँ टोइलेट साफ गर्न सिक भनौँ होइन अनि टोइलेट साफ गर्नु गएँ म अन्त त्यहाँ एउटा केटीले सिकाइदियो है त्यो चाहिँ भैरवाको हो अन्त अब सिकाइदियो तपाईँ दाइ भएर म माथि किन यस्तो व्यवहार गरे भनेर सोध्नु भएन त्यो बेला मैले कति सोधेको मैले त्यो के भन्छ उसले मैले जति पनि तानेको छु नि त्यो सबै मान्छेलाई चाहिँ मैले गरेकै हो भने उसको स्वयं बहिनी पनि तानेको छ काको जस उनीहरू दाजुभाइ एउटै घरमा एउटै दिदी बहिनी दाजुभाइमा परेको छ है दिदी जेठी चाहिँ यो कैलाशको यो छ नि यो कैलाशको ड्याडी हो होइन जेठा होइन अनि साइली बहिनी चाहिँ यो उसको कैलाशको काकी भएको छ होइन तर उनीहरू दिदी बहिनी हो दाजुभाइमा बिहे भएको अनि उसलाई पनि यसो गरिस् भन्दाखेरि त गरेँ अरे अनि उसले चाहिँ के भने शान्तालाई गराइस् भने नेपालमा चाहिँ उसलाई शान्ता भन्थ्यो होइन तर उसलाई चाहिँ उहाँ चाहिँ अन्जना भन्थ्यो अन्जना खालिङ नेपालमा चाहिँ शान्ता भन्थ्यो भने त्यहाँबाट भेना जो छ हाम्रो मैले पछाडिबाट होइन भेनालाई पनि यो गरेको यो त नेपालमा सबैलाई फोन गर्न खोजेँ तर मलाई कन्ट्याक्ट बिन गरिदियो मैले फेसबुकतिर सबैतिर भनिदिन्छु भने नि त भनिसकेपछि मलाई मोबाइल पनि चलाउनु दिएन यो मोबाइल बनाइदिए भन्दा पनि बनाइदिएन हो कसलाई फोन गर्न पाएन अनि मैले त्यहाँबाट एकैचोटि मैले
एकदम मलाई त्यो ब्लडहरू पनि उसले त्यो 4 महिनामा प्लेट पिस गरिदिइसकेपछि चाहिँ है ब्लडहरू पनि रोकिएन। अनि मैले कति रिसाएँ उसलाई, मैले कति कुकुर भन्दै अनि मेरो तलबहरू पनि उसले थाप्नु थाल्यो क्या त्यसरी। अनि तल भोलिपल्ट त्यो एकजना दिदीकोमा लगेपछि उताबाट काममा जानुभयो? साउले आउनुभयो। अनि आइसकेपछि के भन, तिमीलाई मैले अस्ति नै भिजा ताने पठाएको हो, किन ढिला आयो तिमीले भन। भने पैसा मसँग थिएन होइन, खोज्नु पर्यो भन्नु मैले हिन्दीबाट भने। अनि भनिसकेपछि चाहिँ ए भन होइन। अनि त्यहाँबाट मलाई त्यो हिँड्नेहरू सिकायो, बाटोहरू सिकाउनु भयो होइन। अनि सिकाइसकेपछि मलाई घर लग्यो। अनि लगिसकेपछि म्याडमलाई गर्नु ल, नमस्ते गर्नु, तिम्रो ठुलो संस्कार हो भन होइन। अनि मैले नमस्ते गरेँ। अनि विदेशमा चाहिँ यस्तो हुन्छ, त्यतिकै छोटो हुँदो रहेछ क्या त्यो घर साफ गर्ने, त्यस्तोमा पारिदिनु भयो सुरुमै होइन। अनि त्यहाँबाट सरले चाहिँ यसरी हिँडेको हेर्नु भएछ। अरे नयाँमै त कसरी बिराम भएर पुरा कास लागेको जस्तो हिँड्छस् नि भन्नु होइन। मैले सर मलाई नेपाल पठाइदिनु, मलाई एकदम राम्रो भएन भने मैले होइन, त चुप लाएर काम गर भन्नु होइन। म्याडमले चाहिँ अनि त्यहाँबाट काम गर्नु, सर चाहिँ बाहिर गइहाल्नुभयो। अनि मैले यस्तोमा चढ्ने हुँदाखेरि त्यो साफ गर भनौँ, गरिसकेपछि ड्याङ्गै लडेँ क्या, यस्तो माथिबाटै सिधै झरेँ। अनि झरिसकेपछि चाहिँ यो आँखाबाट नै झिल्कै उड्यो भनौँ न, यत्रो उयो हुन्छ नि आगो जस्तो बल्यो। अनि म्याडमले एकैचोटि उठाउनु भयो मलाई। अनि उठाइसकेपछि मलाई त अब त्यो लुगाहरू त उनीहरूले राख्यो, मलाई त काममा सिधै त्यसरी हालिदियो होइन। अनि त्यहाँबाट नि बोलाउनु भयो। अनि के अरे यत्रो त्यो चक्लेट हुन्छ नि, त्यो के भन्छ यत्रो हुन्छ त्यसलाई, हो त्यस्तो खालको चक्लेट दियो क्या, त्यो टपी के भन्दो रहेछ 1 रुपियाँ खालको, त्यो 2टा दियो। अनि मलाई फकाएको होला नि उसले चाहिँ होइन, भनिदिन्छ भनेर होला होइन। अनि त्यहाँबाट अनि मैले सर आउनुभयो नि, सर म त लडेँ भने मैले त होइन, अब सिधै लडेँ भनेपछि त अनि म त यहाँ बस्दिनँ भने मैले फ्यामिलीहरू हेर्न थालेँ है। उसले कन्ट्याक्टमा चाहिँ 4 जना लेखेको थियो नि त। भरे चाहिँ उहाँ चाहिँ जाँदाखेरि चाहिँ कति 7 जनाको रहेछ फ्यामिली होइन। अनि त्यहाँबाट मैले भने फ्यामिली पनि धेरै नै छ, म त जान्छु कि जान्छु, म यहाँ बस्दिनँ भने। त यहाँ आएपछि जानु पाउँदैनस्, धेरै रुलेसन हो यो होइन भन्नु थाल्यो। अनि मैले जब्बर गर्न थालेँ। अनि सरहरूलाई पनि भने मलाई कैलाशले यस्तो गरौँ, मेरो श्रीमान आर्मी हो होइन, मेरो घर यस्तो छ, इन्डिया नजिकै पर्छ होइन, तर पनि यस्तो मलाई नेपाल पठाइदिनु, सक्नु भएन भने इन्डियाबाट भने पठाइदिनु, मेरो दिदीहरू छ होइन, मलाई बागडोग्रासम्मको टिकट काटिदिनु होइन, प्लेन टिकट, मलाई यो नगरिदिनु, नत्र मलाई नेपाल काठमाडौँ पठाइदिनु भने मैले हो। जान्न भनेपछि त उसले त मलाई त कसरी के गर्यो भने यहाँबाट तान्दै लग्यो होइन ढोकाको छेउमा, त जा नेपाल जासुकै जा, पुलिसले समात्छ भन। अनि त्यहाँबाट मलाई डर पनि भयो होइन। अब उसले पनि अब यसमा किनभने त मलाई त्यो जुन बेला सुताएको थियो नि त एयरपोर्टमा त्यो केटाले कैलाशले, त्यतिखेर पनि मलाई पुलिस बोलाइदिन्छ भनेर डराएँ म होइन। त्यस्तो हुँदै गएँ, मलाई न इङ्ग्लिस आउँछ न कि, मैले गुहार धेरै मागेँ होइन। अनि सरलाई मैले धेरै भने, सरलाई भन्दाखेरि म्याडमले आँखा लाए जस्तो गर्नुभयो होइन। त यो केटी के पर्छ तेरो, कसो हो भन्दै भन्नु थाल्यो होइन, तेरो यो को हो, कहाँको हो भन्ने जस्तो गर्यो होइन, हाम्रो नाता नागो त भनेपछि। अनि मैले अब के भन्नु म्याडमलाई मैले फेरि पकाउनु थालेँ होइन, मलाई नेपाल पठाइदिन्छ कि भन्ने भयो नि त, पठाइनै दिने भएन। अनि पछाडिबाट त बुद्ध हारी छ कैलाशले चाहिँ, जुन अहिले हाम्रो दाजुले चाहिँ त्यसलाई भक्कु काम हाल्नु, त्यसलाई यो छुट्टी नछोडिदिनु भन्ने भएको रहेछ। अनि त्यहाँबाट मलाई छुट्टी छोडेन। अनि त्यहाँबाट पछाडि ऊ कैलाशले नै मलाई फेरि बोलायो है। अनि त्यहाँबाट म जाँदिनँ म्याडम, मलाई त्यहाँ जानु मन छैन भने होइन, म रोएँ। अनि रोएपछि किन रुन्छेस् त, जान तेरो माइती हो भन होइन। अनि त्यहाँबाट भने अब मन दुःख अब गर्दै सरले नै एमटिआर पुऱ्याइदियो। अब यहाँ चाहिँ बस पार्क भन्दो रहेछ, त्यहाँ चाहिँ एमटिआर भन्दो रहेछ, जमिन हुनेकोलाई त्यहाँ पुऱ्याइदिनु भयो। अनि त्यहाँबाट पैसा दिनुभयो सेलेरी, सरले पहिलो सेलेरी। अनि त्यो त मलाई थाहा भएन होइन, कति दिनुभयो मलाई थाहा भएन, तर दिनु चाहिँ दाइलाई दियो होइन। अनि दिइसकेपछि दाइले चाहिँ के दाइलाई हो। अनि त्यहाँबाट मेरो 1 तोलाको सिक्री पनि दाजुले राख्नु भएको छ, सबै मेरो सम्बन्धी सबै कुरा चाहिँ उसले राख्नु भएको छ। अब तपाईँलाई भन्नुपर्दा अरे सिक्री यहाँ मैले लिएर आएको छु, 1 तोलाको सिक्रीमा यति हुन्छ हेर्नु त। यसरी पैसाहरू पनि उहाँहरूले खानुभयो होइन। अनि खाइसकेपछि यो पनि उयो गर्नुभयो होइन। एकदम मलाई चिन्ता लागिरहेछ हेर्नु, यस्तो पनि हुन्छ, आफ्नो चेलीलाई कति धेरै यो गर्छ, माया गर्दो रहेछ भनेर यस्तो हुँदो रहेछ। इज्जत न बिज्जत गर्ने मान्छेलाई कसले यो छोडिन्छ भन्नु त। हेर्नु यो टप हो किनिदिएको 1 तोला सिक्रीमा होइन, यता आउने बेलामा। अनि त्यहाँबाट
यो सिक्री 1 तोला सिक्री यो हो भन त हातमा करेन्ट लगाइदिएको त्यो हुन्छ नि करेन्ट होइन प्रेस लाइन्छ नि कपडा प्रेस लाउँदाखेरि चाहिँ यहाँ पिल्छिदिनु भयो होइन किन पिल्छिदिएको भनेको मानेन नेपाल जान्छु भनेर भनेको भन्ने गर्ने अब मलाई त अब परेको थियो नि त पीडा होइन अनि त्यहाँबाट म त्यसोभरि चाहिँ डिप्रेसन जस्तै भएछु त्यहाँ पनि होइन त्यहाँबाट चाहिँ मैले एकदम यो हुँदै जाँदाखेरि सरले भन्नुभयो तँलाई नेपाल गए पनि के गर्छ तेरो सरहरूलाई गरे तेरो कैलाशले सबै पैसा दिन्छ अनि पुलिसलाई उयो गरिहाल्छ भन्ने कुरा गर्यो होइन जस्तो भयो भने म लड्छु तर मलाई दाजु गरेर यहाँबाट चाहिँ नेपाल चाहिँ मलाई पठाइदिनु बुवा भने अब बुवा पनि भन्नु पाउँदैन पापा भन्नुपर्दो रहेछ होइन पापा मलाई पुऱ्याइदिनु नेपाल बाबा भने मैले त्यसो भनिसकेपछि नै ठिकै छ भन होइन त्यो जाने भने त कैलाशकोमै जान्छु म भने होइन त्यहाँबाट नै के अरे उसले भनौँ 4 छुट्टी त्यसरी गर्दा गर्दै म 4 छुट्टीबाट चाहिँ मैले जानु मन लागेन किनभने उसको युजमा मात्रै सधैँ बस्न त सक्दिनँ नि म भनेको मतलब तपाईँ त्यहाँ घरमा काम गर्दाखेरि पनि पटक पटक उसले त्यस्तो गर्थ्यो तपाईँलाई छुट्टीमा बोलाउने अनि गर्ने अनि 4 छुट्टीको पार्लामा चाहिँ मलाई के भन्नु भने भिटामिनको दबाई छ होइन तिमी खाऊ न सानो सानो ट्याब्लेटहरू थियो होइन यो भिटामिनको दबाई हो तिमी खाऊ कि तपाईँ त्यो बेलासम्म चाहिँ अब उसले सुरुमा त्यस्तो गरिहाल्यो अब म श्रीमान श्रीमती उसले श्रीमती स्वीकार्छु भनेको भएर चाहिँ अब हामी श्रीमान श्रीमती हो भन्ने किसिमले जान्नुहुन्थ्यो होइन उसले भन्थ्यो होइन अनि त्यहाँबाट पछि त्यसो भनिसकेपछि होइन मैले चाहिँ भने यो कस्तो उयो छ आफ्नो दाइ हो म तर पनि यस्तो गरिनँ उस्तो गरिनँ भन्दाखेरि होइन अनि मैले म्याडमहरूलाई भने मेरो श्रीमान नेपालमा छ होइन आर्मी हो मेरो बुवा पनि इन्डियाकै हो होइन आर्मी हो तर यस्तो हुँदैको जाँदाखेरि अब दाजुले यस्तो गर्नुभयो बुवा पनि आर्मी हजुर ओके इन्डियन आर्मी हजुर लास्ट यहाँ चाहिँ बितिसक्नु भएको छ बुवा हेर्नु ओके ल ठिक छ अहिले अनि त्यहाँबाट त्यसो भन्दै भनौँ होइन अनि त्यहाँबाट त्यसो भनिदिइसकेपछि अब मलाई त बे गर्छु यताउति भन्ने फकाउने उसले एकदम उयो गर्ने क्या एकदम उयो गर्ने मेरो कान्छी उस्तो उस्तो भन्ने होइन भन्दै जाँदाखेरि अनि मैले चाहिँ भने अब मलाई चाहिँ उसँग बस्नु मलाई खासै उयो लागेन होइन म नेपालै आउँछु भन्ने भयो नि त अब आइसकेपछि लड्छु के गर्छु भन्ने भयो होइन अनि त्यहाँबाट मलाई नेपाल पठाइदिएँ भन्दा पनि पठाइदिनँ त्यहाँबाट अब म एजेन्सीमा गएँ भने चाहिँ सबै फुल भन्छु 7 दिन्छ होला भन्ने भयो नि त मलाई त अनि त्यहाँबाट अनि के अरे त्यो उसमा गइसकेपछि मेरो बच्चा फ्याल्दैछ मेरो ब्लड अनि त्यहाँबाट म यहाँबाट जाँदाखेरि 7 दिनको मात्र थिएँ ठिक्क बच्चा बस्यो होइन उसले के भन्यो भने तेरो त बुढाको बच्चा नहुने त्यही भएर तेरो बुढाले तँलाई डिभोर्स दिएको हो भने जस्तो पनि गऱ्यो होइन तँलाई कसले भन्नु भनेर कति बाजे त्यहाँबाट त्यतिखेर त धेरै हाम्रो पछिसम्म पनि राम्रो बोली चाहिँ भएन मैले अब दाजुलाई मैले संस्कार गर्नुपर्ने ठाउँमा किनभने मलाई बिगारेपछि त म किन उसलाई मान गर्छु भन्ने भयो त काछेस के गर्दैछेस कुकुर म यहाँ मर्न आँटेँ भनेर यस्तै भने होइन मेरो ब्लड यस्तो भइरहेछ भने नि त कसरी त्यो ब्लड चाहिँ आयो कस्तो पेट दुख्ने होइन त्योभन्दा अगाडि चाहिँ के भएको थियो त्योभन्दा अगाडि चाहिँ उयो कस्तो भन्छ वाकहरू आउने होइन अनि त्यसलाई औषधि दिएको थियो र औषधि जनता भिटामिनको दबाई भनेर दिएको थियो अनि भिटामिनको दबाई भनेर खोइ मलाई त्यति पढ्न थियो खोइ यत्रो त चक्की अनि एउटा गोली हुँदो रहेछ नि कस्तो उयसमा कस्तो थियो त्यो डब्बा अब उहीँ मात्र पाइन्छ होइन यहाँ पाइँदैन होइन त्यस्तोमा दियो होइन मलाई अनि त्यहाँबाट खा छिटो भनेर उसले खुवाइदियो अनि तागत आउँछ भनेपछि त अब मैले त त्यो हेर्ने कुरा भएन त त्यो गोली मात्रै दियो नि त मलाई त अनि त्यस पछाडि अब उसले कहाँ लुकायो के गर्यो त मलाई थाहा छैन होइन अब मैले देखिनँ भने मलाई चाहिँ उसले ट्याब्लेट दबाई दियो होइन ट्याब्लेट दिइसकेपछि चाहिँ अब ठिकै छ मलाई अब होइन यतिको उयो होला राम्रै होला दाजुले भन्यो मलाई पेटमा फेरि बच्चा पेटमै आयो भन्ने कुरा चाहिँ थाहा भएन क्या अब कामको भ्यालु रातिमा भनेको 2 बजी राति मात्रै सुत्नु पाउने बिहान एकैचोटि 5 बजे हो अनि त्यहाँबाट अब एकदम कामको अब निद्रा नपाउने अब उनीहरूको सबै हराएको जति काम गरेपछि त मलाई त्यस्तो भयो नि त अन्त होला नि त मेरो तागत पनि नभएर होला यस्तो भएको पनि भयो होइन पछाडि भए त मलाई ब्लड गएपछि मलाई शङ्का भयो क्या ए मेरो बच्चा पहिले त खुलाएको रहेछ भन्ने भयो हो अब जस अब ब्लड गयो नि फोन उसले गरे है छुट्टीमा लगेर त्यो दिनै लग्यो भने फोन गरेर कस्तो ब्लड आयो आएन भन्यो होइन म ब्लड मलाई के अरे ब्लड आएको छैन तर किन सोधेको भने मैले होइन कि तिमीले मलाई के नराम्रो गर्न आँटेको कि क्या हो भने मैले होइन अनि पापी त पापी नै होस् भने मैले होइन त कुकुर होस् भने मैले होइन त पापीलाई त कहिल्यै पनि चाहिँ छोड्दिनँ म तँलाई म नि मेरो यो नम्बरहरू फोनहरू गर्न पाएँ भने म नेपालमा फोन गरेर सबै भनिदिन्छु म आफ्नो इज्जत पनि त गयो भने अनि उसले के भन्यो भने तेरो इज्जत त गयो भनेर यस्तो कुरा पनि बाहिर भन्छिस् भनौँ क्या म भन्छु
तैँले जतिलाई गरिस् त्यो मान्छेलाई थाहा छैन होइन, तर म चाहिँ म यो कुरा छोड्दिनँ, म भन्छु भने होइन। अनि भनिसकेपछि यो त कति रहेछ डिप्रेसनमा आएको भनौँ क्या, तैँले गरेको डिप्रेसन हो मलाई बुझिस्, अरूले गरेको होइन भने मैले होइन। त्यसपछि अनि मलाई फेरि त्यो अब सेलेरी दियो है फेरि उसलाई नै। अनि मैले भने सर मेरो यो सेलेरी चाहिँ भने मैले होइन, भन्दाखेरि के भएर साउले होइन, अनि तेरो दाइ त हो नि भनेर दाइले दिइहाल्यो होइन। उसले पनि थापिहाल्यो। अनि थापिसकेपछि त्यो 4टाको तलब त महिनाको त तलब उसले थाप्यो नि त। थापिसकेपछि अनि मैले भने अब के अरे यो गर्दिनँ, अब जस्तिकै होस् भन्ने भयो नि त मलाई। अनि त्यहाँबाट दुईवटा बाटोमा बाध्दै हिँडेको क्या, कुकुर बिरालो जस्तै बाध्दै हिँड्दाखेरि त अनि फेरि मलाई त त्यही होटलमै लाने क्या, जसो गऱ्यो पनि फेरि होटलमा लाने। अनि म होटल जाँदिनँ, मलाई कुनै यो यसो सरकार छैन भने म घरमा जान्छु भन्दाखेरि त घरमा जाँदाखेरि जहिले जान्थ्यौँ होइन, जहिले भाउजू हुँदैन थियो क्या। अनि त्यहाँबाट भाउजू त नेपाल आएको रहेछ। अनि त्यहाँबाट नेपाल आएपछि त्यहाँबाट त्यो घरको नकुडलाई पनि त्यस्तै गर्दो रहेछ क्या उसले, सम्झना लिम्बुनी भन्ने थियो, धरानको अरे त्यो होइन। अनि त्यो घरको आइमे त रुयो, म त उसको बुढी जस्तै रुने नि त। अनि त्यहाँबाट यो गर्ने नि त के अरे मलाई त भने भीमला तिमीलाई के भएको छ भन भन्नु दिदीले होइन। अनि मलाई दाजुले भन्दै रुन्थेँ क्या। अनि मैले त्यो छुट्टीमा कहिल्यै भात खाएन म उसको घरमा, मलाई किनकि मलाई भात खानै मन लाग्दैन, त्यो नेपाल पठाइदिन्छ भन्ने मात्र उयो भयो क्या। अनि त्यहाँबाट मलाई उनीहरूले र पनि रोकेको गरौँ, मलाई फोन पनि बोल्नु दिएन। त्यतिखेर चाहिँ हङकङमा सब त्यतिखेर एउटा थियो नि लडाइँ भएको। अनि त्यतिखेर त्यो लडाइँमा चाहिँ लास्ट उयसमा चाहिँ मलाई टोइलेट गएँ होइन, गइस उनीहरूकै घरमा। अनि ब्लड भयो। अनि सम्झनालाई मैले बोलाएँ, दिदी हेर्नु न ब्लड गयो भने मैले होइन। कैलाशले के गरेको मलाई, अब म यस्तै भएँ, अब के गर्नु भनेर गएर अनि त्यहाँबाट त्यो दिदीले भात पनि पकाइदिएन उसलाई होइन, यस्तो गऱ्यो उसलाई भन्ने भयो होला नि त। अनि त्यहाँबाट भातहरू केही पकाइदिएन। अनि पकाइदिएपछि भरे उसको र मेरो झगडा भयो, त्यो दिदी र मेरो। म नेपालमा जे पनि गर्न सक्छु, तैँले के गर्छस् भन। उसले भन्नु तेरो दाजुलाई म कोपटी खेलाउँछु भन, तिमी त कोपटी मात्रै खेलाउँछौ, तर म उसको सबै चिन्छु, फ्यामिली चिन्छु, सबै चिन्छु, तर म यसलाई कानुनको केसमा म घेरेरै छाड्छु के जस्तो लाग्छ भने मैले होइन। अनि त्यहाँबाट कानुनको केसमा म जसरी भए पनि उयो गर्छु, गरेर जस्तो भए पनि हालतमा म एक दिन त म यो गर्छु। मलाई त्यतिसम्म नगर्नु, मेरो पनि फुपूहरू छ होइन, मेरो फुपू यहीँ छ, मेरो फुपूको फ्यामिलीहरू यहीँ छ होइन, हङकङमै थियो नि त। तर मलाई अहिले कोहीसँग भेट्नु दिएको छैन, मलाई यो गरेको छैन, हातको हन्डलमा राखेको छ, तर म एक दिन भेटाएँ भने म यो कुरा सबै गर्छु भन्ने भयो होइन। अनि त्यहाँबाट मलाई त झन् उनीहरू टाइट पार्यो केटाले होइन। त्यो केटाले चाहिँ उयो गरेर नानी छुट्याइराखेर नानीतिर टिपेर गइहाल्यो बाहिर, आइडी हाल्नेको नातिनी भनौँ न उसको। अनि त्यहाँबाट गइसकेपछि त अनि जाँदै गयौँ त्यस्तो गर्दै अरे यहाँबाट मलाई छुट्टी लग्यो होइन। लगिसकेपछि त्यतिकै त्यो उयसमा जुलुस थियो नि त्यहाँ त, त्यहाँबाट त्यो जुलुसमा परेपछि अक्सिजन हुन्छ नि, अक्सिजनहरू गन आउने कि पुरा म त रुँदै हिँडेँ। अब म यस्तो त भएँ अब फेरि पनि मरे रहेछु यो लडाइँमा पनि भन्ने भयो नि त। अरूको नअत्ताली कान्छी किन अत्तालिन्छेस् भनौँ, मलाई घरमै पुऱ्याइराख, म सक्दिनँ भनेपछि अनि साउहरूलाई फोन गरेछ होइन। मेरो अब उसले अब भन्नु त पऱ्यो नि त, मैले उसले भनेछ मेरो श्रीमती हो भनेर चाहिँ हङकङमा चाहिँ भनेको रहेछ होइन। अनि मलाई त्यो श्रीमती भनेपछि अब उनीहरूले पनि विश्वास मान्यो, उयो गर्यो। अनि घरमै गयौँ, अनि घरमा गइसकेपछि सबै कुराहरू भयो होइन। अनि गइसकेपछि तर म डिप्रेसन जस्तै भएँ। अनि त्यहाँबाट तर यो बिमला त के भएको, तैँले के गरिस् भित्र बाहिर लगेर भन् त, यो त पुरै डिप्रेसनमा छ भनेर साउहरूले होइन। साउ चाहिँ 80 वर्ष पुग्नु भएको थियो, काम्नु हुन्थ्यो क्या, सेतै फुलेको। साउनी चाहिँ अब फुल्यो भने उयो गर्ने, उहाँ चाहिँ बुढी अनि बोस चाहिँ अब 30-35 वर्षकै थियो होला होइन। अनि त्यहाँबाट दुईवटा नानीहरू थियो। त्यसो भनिसकेपछि अनि बोसहरू काममा जाइहाल्नुहुन्थ्यो, साउ र साउनी चाहिँ मैसँग हुनुहुन्थ्यो होइन। अनि त्यस्तो खानुहरू चाहिँ नि अब राम्रो त भन्यो भने कुनै ठाउँमा त भातहरू खानु नदिने होइन। अनि त्यहाँबाट यो गरे जति भन्दा पनि नहुने क्या, उनीहरूलाई आराप मात्रै देखेर राख्ने क्या साउनीले चाहिँ, यो त्यो यस्तो बिग्रो उस्तो बिग्रो भन्ने यो गर्ने। अनि त्यहाँबाट भन्यो भने साउलाई मैले भने नि त, मैले इभन फकाउँदै भनेपछि चाहिँ भनेपछि अनि एकदम उयो गरेँ होइन। भन्दै फकाउँदै गएपछि साउले मलाई राम्रै भन्नुभयो नि त होइन। अनि त्यहाँबाट अनि तँलाई यो सबै केटाले नै गरेको भन्यो होइन। अनि त्यहाँबाट मलाई नेपाल इन्डिया आयो, पुना आइसकेपछि मलाई एकदम तनाव भयो क्या। मलाई के गर्दा फर्केर आउनुभयो नै वहीँ हङकङमै, त्यो यो हङकङमै। अनि त्यहाँबाट त्यस्तो गरिसकेपछि मलाई कस्तो तनाव भयो,
यता पनि हुँदैन, नानीहरू पनि मै सम्हाल्नु सबै मै होइन, नानी लड्यो होइन तर पनि गाली खाने मैले नै होइन, सबै गर्दा पनि एक्लो लेबरले के गर्न सकिन्छ। अन्त यसो गरिसकेपछि समाते होइन, मलाई करायो होइन उनीहरूले। अनि त्यहाँबाट मैले यो गरेपछि अनि मलाई एकदम रिस उठ्यो। अनि पुलिसलाई फोन गरेको त्यहाँ चाहिँ खासै, तर पुलिसमा चाहिँ रङ नम्बर परिसक्यो। अनि परिसकेपछि कोहीचोटि साउहरू कामबाट तत्तिएर भए पनि आइपुग्यो होइन। त्यो अनि तैँले कसलाई फोन हानिस्, के गरिस्, कसो गरिस् भन्यो होइन। म यति साह्रो बिराम हुँदा त तपाईँहरूले छोड्नु भएन, मेरो ब्लड भएर म काम गर्न नसक्ने भइरहेको थिएँ नि त। अनि यस्तो मेरो खुट्टा सुन्नेको छ, तपाईँहरूले देख्नु भएको छ, म यस्तो साह्रो हुँदा पनि तपाईँहरूले किन नछोड्नु भएको त। म यो गर्छु, म नेपाल जान्छु भन्दा पनि तपाईँहरू पठाउनुहुन्न, मलाई किन यस्तो थुन्नुहुन्छ भन्यो भन्दा यहाँ नेपालमा आएर त्यो कैलाश चाहिँ बिहे गरिरहेको रहेछ। बिहे गरेर होइन काकी, यहीँनिर बिहे गरेर उयो गरेर सबै कुरा छ नि, उहाँले नै बिहे गरेर यहीँ हाम्रै गाउँमा बिहे गरेछ होइन, यो पथरीमै। अनि पाहाड लगेछ होइन। अनि गरेपछि मैले त्यो केटीलाई पनि भनेको थिएँ, सबलाई भनेको थिएँ, तर सबलाई होला गरेको थिएँ। किनभने उनीहरूले चाहिँ कस्तो भन्यो भने यहाँ हङकङको रिलेसनै यही हो, हामी छोरी जति भए पनि यस्तो हो भनेर त कुरा गरेर मलाई नै क्या छिटो आइमे इज्जत बिनाको आइमे यस्तो उस्तो भनेर मलाई नै दोष देखाउने क्या। अनि मैले त्यो उयो गरिसकेपछि त्यो एकदम झ्यालबाट हाम फालेर मर्न खोजेँ। कति त्यो उयसबाट चिठी यस्तो झ्याल हुन्छ नि त, अब नौताली माथि माथि विदेशमा त ठुलो ठुलो घर हुन्छ नि त, तल खसाउँदाखेरि नेपालीहरूले सोर्दै त्यो उयसमा डस्टबिनमा हाल्दैन होइन। त्यहाँबाट केही नगरेपछि मैले पुलिसलाई फोन हानेको हो होइन। हानेपछि त अनि उयो गरेर त कसलाई कता पछि नै साउले भन्यो उसको छोरा बुहारीलाई करायो पक्कै पनि बेसाम बिमला त्यस्तो त होइन होइन, टचर तिमीले दिएको भने सर होइन होइन बुवा म यस्तो उस्तो भन्दै भन होइन। अनि त्यहाँबाट त्यस्तो गरिसकेपछि त यो गर्दै जाँदाखेरि होइन, भन्दै जाँदाखेरि अनि उसको छोराले करायो, बुवाले कराएपछि मलाई कहाँ जान्छस् बिमला त भनौँ होइन। म निस्किँदा तयार गरेँ मैले, त्यहाँबाट बस्नै चाहेन। अनि त्यहाँबाट म भने सिधै म कैलाशको घर जान्छु, त्यसले मलाई बिगारे हो, म त्यसलाई छोड्दिनँ भन्यो भने। कैलाशको घर जान्छु सरी भनौँ होइन। सर मलाई नरिसाउनु, मैले जति गरेँ मैले अब जिउलाई पनि थाम्न सकेको छुइनँ, अब यहाँ मर्नु भन्दा त म नेपालमै गएर मर्छु जस्तो पनि भयो नि त मलाई होइन। अनि भइसकेपछि अनि गर्दै जाँदाखेरि चाहिँ अनि ल नि त अब जान्छस् भने कैलाशकोमा म गएर भन्नु बस्दै गर, म आउँछु अनि कोही केही कुरा बात गरौँला भन सरले। अनि म बुहारीहरूले त कति मलाई त त्यहाँबाट त कैलाशको घर त जानै दिएन, एजेन्सीमै पुर्यायो। अनि त्यो पारु गुरुङको घरमा पुर्याएपछि मैले कति रुएँ भने कराएँ। मलाई त एकैचोटि हस्पिटल लगेर त यो हुन्छ नि यस्तो योमा लगेर त उयो गरेछ। अनि यो चाहिँ नेपालमै पेट बोकेर आएको भन्ने त पुरा आरोप ल्यायो। अनि भने त मलाई त छोडिदिइरहेको, अनि भरे त कोही आउँदैन। अनि ऊ चाहिँ यता बिगार्ने मान्छे नेपालमा आएर बिहे गरिरहेछ मङ्सिर महिनामा, म उहाँ बिजोग भइरहेको छु हो। अनि त्यहाँबाट म नसकेपछि मलाई हस्पिटल लगिसकेपछि न मलाई नेपाली आउँछ इङ्ग्लिसमा त इङ्ग्लिस नआउँछ न यो चाइनिज भाषा आउँछ, चाइनिजहरू सबै बेडमा छ है, मलाई त केही गर्न आउँदैन। त्यस्तो हुँदा पनि भएँ मैले होइन, भोगेँ। अनि त्यहाँबाट मैले त्यसो गरिसकेपछि अनि नेपाली उल्लाबारीको अरे बेलबारीको दिदीलाई भेटाएँ कि, त्यो दिदीले मलाई बचाउनु भयो होइन, यस्तो यस्तो हो भनेर सबै भन्नुभयो ल होइन। छोड्नु हुँदैन भनेपछि त्यहाँ चाहिँ आइडीहरू बनाउनु छ, त्यसरी बनाउँदो रहेछ क्या त्यो बिहे गरेर उयो गरेर। अनि त्यो दिदीले मलाई फेरि बिचमा सपोर्ट गरेन क्या हस्पिटलमा पनि। अब जे होस् तिमीलाई उनीहरूले नै आएर लान्छ, तिमी टेन्सन नगर, उहाँ हङकङमा त राम्रो हुन्छ, उपचार राम्रो हुन्छ, पछि निको भएपछि तिमीलाई निकालेर लान्छ भनौँ। अनि आज भन्ला भोलि आउला पर्सि आउला छैन। अनि त्यहाँबाट मलाई एजेन्सीमा निकालिदियो। अनि भोलिदेखिबाट तिमी ड्युटीमा जाऊ भनौँ होइन। अनि भनिसकेपछि मलाई एउटा दिदी पोखराको दिदीले चाहिँ भन्नुभयो होइन। अनि पोखराको दिदीले चाहिँ फोन गर्न त अब भनेर चोरेर मैले नेपाल फोन गरेपछि चाहिँ अनि यहाँ हल्ला भएछ होइन। हल्ला भइसकेपछि चाहिँ त्यो कैलाश चाहिँ यताउति भाग्दै अनि त्यहाँबाट वहीँ आइपुगेछ भनौँ न होइन। म त्यहाँबाट उसकै घरमा मलाई साउहरूले सबले बुझायो नि त। अनि बुझाइसकेपछि चाहिँ उसलाई यहाँ आएर अब हङकङमा आयो होइन। त्यहाँबाट उसकै कोठामा राखेको थियो। अनि राखिसकेपछि मेरो फुपाजीहरूले पनि सबले भेटाएपछि त अब यो भयो नि त हल्ला भइसक्यो त। अनि उसकै घरमा लगेर राखिदिएपछि अनि उसको बुढी आएको रहेछ त्यही दिन नेपालबाट उयो गरेर। त्यहाँबाट त अनि त्यस्तो हुँदै आएर चाहिँ उसलाई गरे सबै कुरा गरिसकेपछि म स्वीकार्छु, म बिहे गर्छु होइन, मेरो नेपालमा पनि सबैलाई भनौँ होइन। भनिसकेपछि अनि त हाम्रो भाइले मेरो कान्छा भाइले चाहिँ त गोरु रहेछस्, गोरु नुहरू तिमीहरू गोरुहरू
यस्तो गर्ने अर्काका चेलीलाई यस्तो गर्ने तेरो पनि चेली नै हो त गुरु होइनस् भन्दै भन होइन म अनि तर होइन होइन म स्वीकार्छु यस्तो गर्छु भन्दै भन अनि भनिसकेपछि नि यो सुनहरू अहिले छ नि जुन यो 1 तोला सिक्रीहरू सबै त्यतिखेर किनेर मेरै तलबले भनौँ न उसले त मेरो पैसा जति मैले 1 रुपैयाँ पनि पाउनु भएन त्यहाँबाट महिना बस्नु भयो त्यहाँ 8 महिना भनौँ न अब 9 महिना न 9 महिनामा आइपुग्यो भने न सबै उसैले लिन्थ्यो सबै सेलेरी पैसा दिँदैन थियो 1 रुपैयाँ दिनु हुन थियो अनि त्यहाँबाट जति पनि यो गर्ने ऊ गर्ने सबै त्यस्तो गरेपछि अनि मैले दाजुलाई भने मेरो पैसा पनि देऊ म जान आँटेँ अब यो गरेँ मलाई भने 2 महिना तलमा झिकाइहाल्छु टेन्सन नगर्नु कुनै हालतले म झिकाउँछु भनेर उनीहरू त उयो गर्यो भने पारुले फोन गर्यो है अनि मलाई म बिराम हुँदाखेरि सकेन त उठ्नु होइन अनि पासपोर्ट छोडिएछ अनि त्यो छोडिएपछि त त्यो उसलाई फोन गर्यो है अनि तैँले मलाई के भन्नु फोन उनीहरू बोल्यो अनि त फकाएर केही सुनहरू दिएर पठाइनस् त्यसै यन्द्र गर्ने भन्दै त्यो एजेन्सी पारु गुरुङले भनौँ भनिसकेपछि होला त भन्यो अब होइन मानेन केही गर्दा पनि मानेन उयो गर्दा पनि अब यो त मान्दिनँ यसलाई त अब के गर्नु यो रन्डीलाई त मेरो यो नै यो फ्याल्ने भयो मेरो आइडी नै फ्याल्ने भयो भन्दै भन्यो त्यहाँ पाउँदैन रहेछ नि त त्यस्तो भइसकेपछि अनि त्यहाँबाट त पुलिस यसमा लग्यो होइन अनि त्यहाँ फेरि डक्टरकोमा लग्यो मलाई लगिसकेपछि नि डक्टरहरूले सोध्यो नि त अनि मलाई फेरि केही नआउने नि त अनि नेपालीमा फेरि हो भनेर यस्तो यस्तो भनेर उनीहरूले देखाउँदो रहेछ नि त मलाई हेल्प चाहिएको हो भने मैले त्यो इङ्ग्लिसमा अनि त्यहाँबाट सबै कुरा गर्दै गर्दै जाँदाखेरि अनि त नेपाल जाँदैछस् अरे तँलाई केही भएको हो कि होइन होइन तँलाई यो यसलाई बलात्कार केसमा हालेको हो यस्तो भएको हो तँलाई गरेको हो भनेर सोध्यो नि त अनि भनेको त कि त्यो डरले चर्चर भएर तर त्यो बुझ्नै बुझेन छ कि हिन्दी पनि राम्रो बुझेन नि त अनि त्यहाँबाट नबुझेपछि त होइन मलाई त अनि त्यहाँ होइन यसले ढाँटेको उस्तो उस्तो भनेर त उनीहरूको सबै इङ्ग्लिसबाट चाइनिज भाषाबाट मिलाइहाल्यो त्यहाँबाट मिलाइसकेपछि त म त अब नेपाल सियोर आउने भएँ अब होइन त्यहाँ उनीहरूले जालखेल गर्नु थाल्यो गरिसकेपछि मेरो फुपाजीले पनि के गर्नु सक्नु भएन त्यहाँबाट नि मेरो फुपाजी थियो मलाई बचायो होइन त्यो मात्रै धेरै गर्व मान्छे जाने दिन भएपछि चाहिँ फुपाजी आउनुभयो अनि यो सुन देखा भन अनि सुन देखाउँदैन यो के अरे गालेर यति भएको हो 1 तोला सुनको भन्दै भन्नुभयो त्यो हाँसिरहेको होइन अनि के अरे मैले भने यो कुकुरले मलाई यस्तो गरेछ म यस्तो छोड्दिनँ यसलाई भन्दाखेरि जे गर्नु अब जे हुन्छ नेपालमा गएर गर होइन अब यहाँ सकिएन भन्नुभयो त फुपाजीले अनि त्यस पछाडि त्यो मान्छेले चाहिँ समुद्रमा लानुको चाहिँ लगाउँ भनौँ न अनि त समुद्रमा लगेर त जाँदा त्यहाँ उता बिचमा भनेर त लात्ताले हान्नु खोज्ने क्या मलाई पछाडिबाट धन्न त्यतिखेर पुलिस आइपुग्यो त्यहाँको उसले त भाग भनेर म त बिरामी मान्छे त्यो ब्लड गएको हिँड्नु नसक्ने है म त ब्लड गएको चाहिँ कति भएको थियो 4 महिना असारमा के अरे साउन महिनाबाट होइन साउन भदौ असोज कार्तिक होइन मङ्सिरसम्म अनि पुससम्म पनि निको भएन नि त अनि मेरो ब्लड गएको भयो नन स्टप गइरहेको थियो अनि त्यहाँबाट मैले त्यहाँबाट यो गर्दै म त ब्लड मान्छे अब सक्दिनँ भनेको त उसले त बोकेर क्या काँधमा बोकेर भागो अनि मलाई किन बोकेको भनेको त किन भाग्नु सक्दैन म बिरामी मान्छे सक्दिनँ त भने पुलिसले मार्छ क्या कान्छी भन्दै लुकायो है उसले नै किन ऊ पनि उहिले गल रहेछ क्या ऊ आइडी बनेको रहेछ अब आइडी दिने मान्छे चाहिँ यो धरानको हो त्यही उयोले त्यही नदिएको हुनाले मलाई त्यसो गर्यो दोस्रोचोटि टिकट काटेर चाहिँ अनि मलाई उयसमा एयरपोर्टसम्म नै उहाँले पुर्याउन आउनुभयो अनि आइसक्यो त्यो कुकुरले मलाई किन गर्यो त भने म सक्दिनँ भनेको त के यस्तो अरे या कोहीहरूलाई बोलाइदिउँ यो गरिदिउँ भन्दै भन्यो क्या अनि त्यो उसलाई बोक्ने मान्छेहरूलाई हुन्छ नि त्यो यस्तो त्यहाँनिर हुँदो रहेछ केही सहयोगहरू गर्नेहरू हुँदो रहेछ नि त अनि उसलाई पक्रिन्छ भनेर के फेरि चुप्पो लागेर झोलाहरू दुखे पनि नथ्यो उक्ले भरे हिँड्न आइया नभनिकन हिँड्नु ल भन्यो क्या मलाई दुखे त म किन भन्दिनँ म सक्छु भनेर भरे भित्र मिलाएको रहेछ उनीहरूले नै सबै भित्रै छ भने एयरपोर्टसम्म नै लाने अन्त एयरपोर्टसम्म नै लगिसकेपछि होइन सबै गर्ने नि मैले चाहिँ उसले चाहिँ मेमोरी हुन्छ नि जुन मेमोरी चाहिँ निकालेर चाहिँ फ्यालिदिने खोजेको थिएछ उसको फोटोहरू यो अहिले फोटोहरू छ नि डिलिट गर्नु खोजेको रहेछ तर मैले चाहिँ जिप्रोमा लुकाएँ क्या अब त्यहाँबाट चाहिँ खोइ त्यो मेमोरी खोइ भन्दा चाहिँ फ्यालिदिइसकेँ मैले त्यो बाथरुममै भनिदिएँ हो अनि भनिदिइसकेपछि नि ठिकै छ भनेर खुसी हुँदैन नि उता पठाएँ मलाई होइन मैले कपडाहरू पनि ल्याएको थिएँ होइन अनि कपडाहरू पनि किनभने प्रुफ यो चाहिन्छ भने मैले कपडाहरू ल्याएको थिएँ अनि भरे त एयरपोर्टमै त्यो चाबी हुन्छ नि त्यो बाक्साको त्यो चाबी फुटाएर उसको कपडा जति लगेर अनि त्यो त्यहाँ बिचमा चाहिँ अनि उसले ओछ्याएर सुत भनेको चाहिँ त्यहाँ चाहिँ उसले फुकी पठाएको रहेछ अनि पछाडिबाट चामल भेटाएँ होइन तर मैले ओछ्याएन केही गरेन अनि नेपालमा आइसकेपछि चाहिँ मलाई म हिँड्नु पनि सकेन म उयो गर्नु पनि सकेन जबरजस्ती त्यहाँ दार्जिलिङको दिदीहरूलाई हेल्प मागेँ होइन अनि काँक्रा भिटासम्म ल्याइदियो होइन ल्याइदिइसकेपछि चाहिँ मलाई यो गर्ने
भन्ने भएपछि त अब त्यो दिदीहरू अहिले हङकङमा जानु भइसक्नु भयो मलाई पछाडि फोन गर्नुभएको थियो अनि त्यहाँ यहाँ काकाडी भित्र म आएँ अनि आइसकेपछि म सकेन मैले झोलाहरू गर्न त्यहाँबाट त्यो दिदीहरूले नै हेल्प गरेर नेपालसम्म ल्याइदियो होइन म चाहिँ हिँड्नु सकेन पछि मैले एकैचोटि मलाई यो पुपुहरूको घरमा आएँ अनि पुपुहरूको घरबाट चाहिँ म सिधै पुलिस थाना गएँ अनि पुलिस थानामा गइसकेपछि त्यहाँदेखि यस्तो म हिँड्नु नसक्ने उहाँले पनि देख्नुभयो हिँड्नु नसक्ने अवस्था थिएँ होइन अनि हिँड्नु नसक्ने भएपछि अब यी बहिनी कसरी बाँच्यो भनेर यस्तै थिएँ म यो नै थिएन यस्तो ज्यान अहिले अलिक ठिक छ पुस 27 गते आइपुगेको म पुस 27 गते आइपुगेँ पुस 27 गते नै यो वर्षी पुग्यो ठ्याक्कै अनि त्यहाँबाट अनि यो पुसमा वर्ष आएर यति भयो भनौँ न अनि त्यहाँबाट ट्याक्कैसम्मले चाहिँ उसले चाहिँ उयो गरेको क्या सबै गरिसकेपछि मलाई पुलिसहरूले डिएसपीहरूले पनि देख्नु भएको हो अब यी बहिनी कस्तो बिजोक हुनुभएछ तपाईँ त कस्तो अवस्थामा पनि यहाँनिर आइपुगेको धन्न बाँचेर आउनु भएछ भन्दै भन्नुभयो होइन तिमी आफ्नो ज्यानहरू लाइफमा राम्रो गर मलाई कैलाशले यस्तो यस्तो गरौँ म त अब आएँ मलाई यस्तो भएको छ अब के गर्नु मैले नि यहाँ पाउँछु पाउँदिनँ होइन भनेर म अहिले यहाँ जसरी आइरहेको छु दिइसकेको छु अनि निमोदानमा चाहिँ नि मैले सिधै भने मलाई यस्तो मेरो बच्चा पनि गयो अनि एक त मेरो दाग गयो होइन अनि उसले मलाई त्यो मैले मन पराएको पनि होइन उसलाई आफ्नो माइतीसँग यो गर्न हुँदैन कसलाई रहर हुँदैन अनि त्यही भएर चाहिँ मैले उसलाई चाहिँ मलाई किनभने ऊ बलात्कारी के हो नि त हो मैले त्यही गर्थेँ अनि त्यहाँबाट त्यस पछाडि मैले उयो गरिसकेपछि त्यस्तो हुँदै हुँदै आएँ होइन मलाई सहयोग गर्नेहरू पनि अब उहाँहरूले नै गर्नुभयो त्यहाँदेखि मलाई खानाहरू पनि सबै हस्पिटलहरू पनि उहाँ लानुभयो यो हस्पिटलको कार्ड हो यहाँ होइन मैले भने अब सर मैले यस्तो उस्तो भनेपछि अनि सबै कुरा गरेँ ड्यामेज चेक गर्यो ठिकै थियो उसले मलाई आउने बेलासम्म पनि सुताएको थियो यता आउँदा पनि सुताएको थियो अनि त्यसलाई म छोड्छु भन्नु त त्यतिसम्म मैले यहाँ पाउनु अनअधि हो मैले त यो यहाँ आउने बेलासम्म पनि सुताउनु भनेको उसको कस्तो सामानको थियो यहाँनिर मलाई जुन ट्रेनमा चढेर आएँ प्लेनमा चढेर आएँ त्यतिखेरसम्म पनि उसले मलाई सुताउनु भनेको त एकदम यो हो नि त उसको त त्यो बेलामा चाहिँ तपाईँले इन्कार गर्नु भएन त इन्कार गर्दा पनि सकिनँ भन्दैछु त मलाई सबैले मैपट्टि मात्र खनिएको भयो होइन मैले थाहा पाएँ हेर्नु तै उस्तो भन्दै अनि उनीहरूको जस उनीहरूको चिनेको मान्छेहरूले पनि के अरे तेरो उयो जस्तो लाग्छ तेरो बुढालाई फसाए जस्तो लाग्छ यताउति भन्ने क्या अनि रातिमा आएर थुक्ने क्या अनुहारतिर अनि र पनि यस्तो नै बात थियो तिमीहरू के मलाई त्यस्तो गर्दाखेरि पनि मलाई गर्ने भने म एक्लो बनाउने क्या उनीहरूले चाहिँ अनि त्यहाँबाट मलाई एक्लो बनाइसकेपछि मलाई त्यसले भन्यो मलाई नेपाल नजानु त इन्डियामा बस्नु भनौँ होइन किनभने मैले फेसबुकमा फोटो अपलोड हाल्नु थालेँ नि त गरिसकेपछि त मलाई त एकैचोटि फोन गरेँ त यस्तो उस्तो भन्दै फोन गरेँ त्यसले के मैले हाल्नु नपाउनु तैँले गरिस् मैले गरेँ म डराउनेवाला छुइनँ झुक्नेवाला छुइनँ भने मैले होइन त्यस्तै भनेपछि झुक्नेवाला छुइनँ कुनै सामान गर्न सक्दिनँ भनेको तैँले एउटा नेपाल आर्मी एउटा बाउ मेरो इन्डियन आर्मी मेरो मामाहरू पनि हो कसम खाएको छोरी हो नेपाली छोरी हो म खुकुरीको टुप्पा 3 थुपा खाने यो गरेको बुझिस् तँलाई म त्यसै छोड्दिनँ भने मैले तँलाई 1 करोड दिएर मार्न लाउँछु भनौँ एकैचोटि त्यस्तो भनेपछि त मलाई डर भयो है अलिकति कस्तो डर लाग्यो क्या मलाई त्यसो भनेपछि अब 1 करोड दिएर त भएको सबै मान्छे छ नि बुढोदेखि लिएर भर्खरको केटासम्म लिएर चाहिँ तँलाई खोज तलास गरेर म काटेर मार्छु भनौँ उसले त पुरा मलाई धम्कायो है भनिसकेपछि त उयो गरेछ नि मैले यो पनि उसले त्यतिखेर त म्यासेन्जरहरू सबै थियो मैले पुलिसलाई पनि दिएको थिएँ त्यस पछाडि चाहिँ होइन मैले सबै पुलिसलाई नै यो गरेर देखाएर फोटोहरू सबै ऊ बोलेको भोइस होइन सबै पठाएँ देखाएँ अनि देखाइसकेपछि नि एकदम उहाँहरूले पनि भन्यो यो त एकदम यो रहेछ मान्छेलाई उयो पर्ने ठाउँ होइन यो चाहिँ सत्य कथा हो किनकि एक्लो हुनु उहाँ भनेको यहाँ भएको भए त मैले हेल्प पाउँथेँ होला नि त केही त होइन त्यहाँ त पाउनु सकेन अहिले म तपाईँहरूको सामु आउँदैछु नि त हेल्प माग्नु त्यस्तै मैले पनि उहाँ हेल्प माग्नुको लागि कति गर्दा पनि मलाई चाहिँ गरेन म एक्लोपना भएँ होइन मैले एउटा बाध्यताले परि गएँ मैले रहर गर्दा हिँड्ने मान्छेलाई हो किन ऊ बिग्रिने मान्छेलाई उसलाई थाहा हुँदैन ठेस लाग्ने तर मैले पनि जानेर पनि उयो गरेर पनि म यस्तो हुँदिनँ भन्दा मलाई अचानक मलाई दाग लाग्यो नि आज होइन मलाई एकदम यो भएँ म अब उयो गरौँ भयो माइती पक्ष पनि आउनु सकेन फुपूको घरमा बसेँ होइन उहाँहरूलाई पनि थाहा छ होइन अनि त्यहाँबाट म त्यति आउनु तल पनि सकेन अब के गर्नु कसो गर्नु भयो अनि पुलिस थानामा भनौँ उहाँहरूले तिमी जस्तो सुकै भए पनि तिमी केही नसोच भन्नुभयो होइन तिमीले केही नसोच्नु बहिनी भन तर म डिप्रेसन जस्तै भइसकेको थिएँ होइन अनि सबैले भन्नुभएछ पुलिसहरूले पनि आमाहरूलाई सबै काकीहरूलाई पनि भन्नुभएछ होइन उहाँलाई के अरे प्रेस हुन दिनु किनकि ऊ डिप्रेसन जस्तो पनि भइसकेको छ होइन अब उहाँ बाँचेर आउनु नै राम्रो हो
पछि बरु जे हुने प्रोसेस पछि चलाउँदै गरौँ, अहिले यति उसले गरिरहेछ होइन, अब जति हुने गर्दै गर्छ, सबै कुरा गर्छ भन्नुभयो होइन। त्यहाँबाट त मलाई पठाउनु भयो घर। सोच्दा सोच्दै पनि म यो हुँदै पनि पागल जस्तै भएछु के। अब आफै बोल्ने, कराउने होइन, रुने, चिचाउने, मलाई यस्तो के भएको भन्नेहरू भयो होइन। त्यहाँबाट चाहिँ मेरो शरीरमा 1 रुपियाँ पैसा पनि थिएन, केही पनि थिएन, अब चप्पल पनि थिएन। फुपूको घरबाट निस्केर जाँदाखेरि त्यहाँबाट म के कसो भयो मलाई थाहा छैन। एकैचोटि म काँकडे भिट्टा छ नि मेरो भाइको घर, तपाईँ थाहा छ मेरो जेठा भाइको घर काँकडे भिट्टा ससुरालीमा बस्छ होइन। त्यहाँ पुगेँ। त्यहाँ पुगिसकेपछि चाहिँ जस अब त्यहाँको मान्छेहरूले चाहिँ उनीहरूले मलाई सोधखोज गर्यो होइन। त्यहाँ उयस गरेपछि तपाईँको त अर्को बुढा अरे हो भने। अर्को बुढा त होइन त भने। तर म हाँसेको गर्ने, रुको गर्ने। अनि मेरो बुढाले चाहिँ माइतीमा बुझाउनु ल्याउने भनेर बुझायो, यताउति गऱ्यो होइन। अनि त्यहाँबाट यो गर्ने भयो। अनि त्यहाँबाट फेरि पछाडिबाट के भयो मलाई। अनि त्यहाँबाट म काठमाडौँ गएछु होइन। अनि त्यहाँबाट काठमाडौँ गएपछि मसँग त पैसा त थिएन, कहाँबाट आयो के गर्यो फेरि थाहा छैन। भाइहरूलाई पनि मागेन मैले, कस्तो भएर पनि मैले यत्रोसम्म यो गरेँ होइन। दुःख त पाएँ नि मैले नै। अनि त्यहाँबाट मसँग मोबाइल छैन, केही छैन, र पनि उयो गर्दै हिँड्दै आमाहरूलाई पनि भेटाएन। त्यहाँबाट भाउ जस एउटा टर्चरमा त आएँ नि म होइन। त्यहाँबाट उयो गर्दै जाँदाखेरि आफ्नै ठाउँमा हुँदै गएँ। पछिबाट मेरो श्रीमानसँग भेट भएछु होइन। श्रीमानसँग मेरो डिभोर्स जस्तै भएको थियो, ढाँट हुँदैन, उहाँहरूलाई पनि थाहा छ होइन। अनि त्यहाँबाट हामी अलग नै थियौँ होइन। त्यहीबाट त्यस्तो हुँदै जाँदाखेरि अब पैसाकै विषयमा त हो नि यो हङकङ विदेशमै। अनि त्यहाँबाट गर्दै जाँदाखेरि चाहिँ एकैचोटि हुँदै आयो होइन। आइसकेपछि अब श्रीमानले मलाई के भन्नु, तेरो ब्लड कहाँबाट आयो, तेरो ब्लड चाहिँ कहाँबाट आयो त भनौँ। उसको हाकिमले उपचार गर्ने भयो, मलाई लु भनौँ। अनि मैले भने मलाई कैलाशले यस्तो गर्यो, म यस्तो भएँ होइन, म त के गर्नु भने मैले होइन। के गरौँ भन। फेरि अब सबै कुरा त भनौँ कि भन्दा पनि डराएँ म पनि होइन। बुढालाई एकैचोटि भन्दा मेरो केही छ भने भन। त्यहाँबाट फेरि आफै हाँस्यो अरे क्या। अब यो त पागल पो भएको रहेछ भनेर त उसले त माइतीमा बुझाउनु ल्याउँदा ठ्याक्कै 14 गते उयो थियो नि कि लकडाउन इन्डियाको बोर्डर। अनि त्यहाँबाट ल्याइसकेपछि चाहिँ अनि गरिसकेपछि मलाई त्यहाँबाट सबै होस्, त्यहाँबाट बिस्तारै आयो। अनि बुहारीहरूले पनि धामी झाँक्री अब यस्तो हुन्छ नि, डक्टरहरूकोमा लग्यो, सबैतिर लग्दै जाँदाखेरि अब मेरो बुढा उहाँ काठमाडौँ जानु पाएन। म भरे अब एउटै बिस्तार हुनु पर्यो। अब त्यहाँ त उसले भन्यो, बुहारीले भन्यो, अब हेर यहाँ त त्यस्तो अलग नगर्नु, दिदीको बुढा भनेको छु, एकको ठाउँमा बस्नु भनिसकेपछि अब बस्दै जाँदाखेरि अब फेरि म प्रेग्नेन्ट भएछु होइन। भइसकेपछि अब त्यसमा के भन्ने मान्छेहरूले चाहिँ अब यो विदेशको बच्चाको हो कि यहाँको बच्चा हो भन्ने कुरा गरेर उयो गर्नु थाल्यो होइन उनीहरूले। अनि त्यहाँबाट त्यतिसम्म पनि मैले भोग्दै आएँ होइन। मलाई अब यो कैलाश चाहिँ के गर्नुपर्ने र यसलाई मैले यो के पाउने अधिकार होइन। मैले